नमस्कार आदरणीय दर्शकहरू, सर्वप्रथम दीपावली 2077 को शुभकामना कैलाश खबरको तर्फबाट देश विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनी र नेपालमै रहेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो दीपावलीको मङ्गलमय शुभकामना, सबैको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ हामी कैलाश खबर परिवार। पछिल्लो समय विदेशमा रहेर, अझ यो दीपावलीको समयमा विदेशमा रहेर पनि आफ्ना गतिविधिहरू सञ्चालन गरिराखेका विभिन्न सङ्घ संस्थाहरू छन्। अझ नेपालमा कोही अप्ठ्यारोमा पर्दा, कोही बिरामी पर्दा, बाढी पहिरो गइरहँदा मानिसहरूलाई सहयोग गर्ने र दुःख पीडामा सम्झिने अझ नेपालीपन र आफ्नो गाउँ भिर पाखामा खेल्दै गरेका दृश्यहरू मनमा आइरहने, मनमा छाइरहने यो पनि भइरहन्छ। यो सँगसँगै नेपालबाट 7 समुद्र पारी गइसकेपछि पनि निरन्तर रूपमा समाज सेवा गरिरहने र निरन्तर रूपमा समाज सेवामा लागिरहने आज हामी दुईजना युवासँग छलफल गर्नेछौँ। दक्षिण कोरियाबाट यति बेला दैलेख समाज दक्षिण कोरियाका अध्यक्ष राकेश चौलागाई र महासचिव आत्मपुरुष आचार्य हामीसँग जोडिनु भएको छ। आज हामी उहाँसँग पछिल्लो समय समाज सेवा लगायत यो सँगसँगै 7 समुद्र पारीबाट पनि कसरी तपाईँहरूले समाज सेवा गर्न भ्याइराख्नु भएको छ, काम गरिरहनु पर्ने, समाज सेवालाई पनि अगाडि बढाइरहनु पर्ने, समयको मिलान जुडान कसरी भइरहेको छ, यो दसैँ त गयो, तिहारको बेला अझ नेपालको सम्झना आइरहन्छ होला। 7 समुद्र पारी सँगै हिँडेका, सँगै डुलेका दाजुभाइ दिदीबहिनीहरू जसले फुलको माला लगाएर दसैँ तिहार मनाउने गरिन्छ। सप्तरङ्गी टीकाको छुट्टै महत्त्व छ। यो सप्तरङ्गी टीका सँगै 7 समुद्र पारी रहँदाखेरिको अनुभव आज हामी दुईजना युवाबाट सुन्नेछौँ। यहाँहरू दुवैजनालाई कैलाश खबरको यो विशेष अङ्कमा स्वागत छ। हजुर धन्यवाद, नमस्कार। दोस्रो ठुलो चाड दीपावली हामी मनाइरहेका छौँ। यहाँहरू दुवैजनालाई शुभकामना। धेरै धेरै धन्यवाद तपाईँ लगायत कैलाश परिवारलाई सुन्नुहुने लगायत सम्पूर्णलाई पनि। अहिले तपाईँहरू कोरियामा हुनुहुन्छ। दैलेख समाज कोरियाको अध्यक्ष राकेश चौलागाई हुनुहुन्छ। राकेशजीसँग मैले सोधिहालेँ, दैलेख समाज तपाईँहरूले कसरी निर्माण गर्नुभयो? दीपावलीको तपाईँको कैलाश परिवार लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विश्वभरि छरिएर रहनुभएको छ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै लामो समयदेखि दक्षिण कोरियामा दैलेखी दाजुभाइ दिदीबहिनीहरू काम गर्दै आइराख्नु भएको थियो। विविध ठाउँहरूमा दक्षिण कोरियाका विभिन्न ठाउँहरूमा भूभागहरूमा काम गर्दै आउनु भएको थियो। विदेशतिर आइपर्ने विविध समस्याहरूलाई एकताबद्ध भएर यसलाई समाधान गर्नुपर्छ। केही समस्याहरू, विविध खालका समस्याहरू देखा पर्न सक्छन्। ती समस्याहरूलाई समाज मार्फत एउटा समूह मार्फत एकताबद्ध भएर समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी दैलेखी दाजुभाइ दिदीबहिनीहरू धेरै साथीहरूको बिचमा सल्लाह परामर्श भएर एउटा एकताबद्ध गरौँ, सबै साथीहरूलाई एकताबद्ध भएर एउटा समाज निर्माण गरौँ भन्ने खालको परामर्शको आधारमा हामीले समाज निर्माण गऱ्यौँ। त्यसै गरी महासचिव, मैले उहाँलाई सोधेँ कि तपाईँहरूले यो दैलेखी समाज निर्माण गर्नुको खास उद्देश्य चाहिँ के थियो? तपाईँहरूले जुन दैलेखी समाज भनेर दैलेखी समाज दक्षिण कोरिया भनेर बनाउनु भएको छ, दैलेख समाज दक्षिण कोरिया भनेर, यो बनाउनुको खास उद्देश्य चाहिँ के थियो? हाम्रो कैलाश खबर सुन्नुहुने र विशेष गरी दीपावलीको अवसरमा नेपाल र नेपाल बाहिर रहनुहुने सम्पूर्ण समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। छुट्टै विशेष उद्देश्य भनेको एउटा समाज गठन गरिसकेपछि सबभन्दा पहिलो नेपालबाट 7 समुद्र पारी आएर एउटा बिरानो मुलुकमा बसिसक्दाखेरि एक किसिमको एकता होस्, एक किसिमको भाइचाराको वातावरण सिर्जना होस्, पारिवारिक वातावरण सिर्जना होस्, एकअर्कामा परेका अप्ठ्यारा असहजता सबै मिलेर समस्या समाधान गर्ने बाटोतिर लाग्ने कुरा। अनि एकअर्का बीच अब हामी त वैदेशिक रोजगारको सिलसिलामा आएको धेरैजना साथीहरू हुने भएको हुनाले कहीँ कतै कसैलाई काम खोजीको सिलसिलामा अप्ठ्यारो पर्दा उहाँहरूलाई सहायता मिलोस् र कुनै पनि दैलेखी साथीहरूलाई एक्लो महसुस नहोस्। समग्रमा हाम्रो उद्देश्य भनेको कोरियामा बस्दै गर्दा कोरियामा भएका दैलेखी साथीहरू बीच आपसी चिनजान पहिचान र सम्बन्ध स्थापित गर्दै हाम्रो दैलेखमा आइपर्ने सामाजिक समस्या, प्राकृतिक समस्या, विभिन्न विपत्ति लगायतका क्षेत्रमा चाहिँ हामीले थोरै सहयोग गर्दै एक किसिमको राहत प्रदान गर्ने र
समग्रमा हाम्रो चाहिँ एकतालाई चाहिँ कायम राख्ने उद्देश्य नै हो। राकेशजी, तपाईँ दैलेखको कुन ठाउँमा जन्मिनु भएको? दैलेख चामुण्डा बिन्द्रासैनी, साबिकको लयटी बिन्द्रासैनी गाविस 3 नम्बर वडा, अहिलेको चामुण्डा बिन्द्रासैनी 7 नम्बर वडा। दक्षिण कोरियामा हुनुहुन्छ। त्यो दक्षिण कोरियामा 7 समुद्र पारी अहिले तपाईँ भइरहँदाखेरि जस्तै यो दीपावलीको बेला छ, दीपावलीको मौसम छ, फुलको मौसम छ, बत्तीको पर्व भनेर पनि भनिन्छ। कतिको याद आइरहन्छ गाउँमा डुलेको? अवश्य पनि दीपावली हामी सबैको नेपालीहरूको महान पर्व नै हो, महान चाड हो। दिदीबहिनीहरूसँग टीका ग्रहण गर्दै, आफन्तहरूसँग आफ्ना दुःख सुखहरू साटासाट गर्दै गरेको दृष्टान्तहरू, ती अवसरहरू, ती कुराहरू त ती सम्झनाहरू हामीलाई सम्झना आइरहन्छन्, ती कुरा आइरहेको छ। प्रविधिको कारणले हामी सबै नजिकै भएको जस्तो महसुस पनि भइरहेको छ। साथीहरूसँग खेलेको, साथीहरूसँग रमाइलो गरेको विशेष गरी याद झनै आउँछ। भनेपछि यो दसैँ तिहारको बेलामा खेलिरहेको सम्झना अहिले पनि आइरहन्छ। यतापट्टि आत्माजी हुनुहुन्छ। आत्माजी, तपाईँ दैलेखको कुन ठाउँबाट अहिले दक्षिण कोरियामा हुनुहुन्छ? म चाहिँ दैलेख पश्चिम हाल चाहिँ 8-20 नगरपालिका वार्ड नम्बर 7बाट प्रतिनिधित्व गर्दैछु। हजुर, राकेशजी, जस्तै तपाईँहरूले यो जुन दैलेख समाज निर्माण गर्नुभएको छ, यो दैलेख समाज निर्माण गरिसकेपछि तपाईँहरूले के कस्ता कार्यहरू सम्पादन गर्नुभयो? दैलेखबाट कोरियामा रहनुहुने करिब 200 जनाभन्दा बढी साथीहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ। हामी सबै एउटा पारिवारिक रूपमा हामी सबै सँगै छौँ। अहिले हाम्रा विभिन्न गतिविधिहरू साथीहरूको बिचमा आफ्ना दुःख सुखहरू साटासाट गर्ने एउटा अवसर प्राप्त भयो। यो सबैभन्दा महत्त्वपूर्ण अवसर हो। यसलाई नै सबैभन्दा महत्त्वपूर्ण कामको रूपमा लिएको छु मैले। ठाउँमा, हाम्रो गाउँमा परेका विविध खालका विपत्तिहरू, घटनाहरू, परिघटनाहरूमा हामी सहभागी हुनुपर्छ। थोरै भए पनि सहयोगको, राहतको भए पनि थोरै सहयोगको एउटा वातावरण बनाउनुपर्छ, गर्ने वातावरण गर्नुपर्छ भन्ने खालको साथीहरूको बिचमा सल्लाह परामर्शकै आधारमा कोरोना महामारीलाई लक्षित गरेर तत्कालीन समयको अर्थात् त्यति बेला दुल्लु नगरपालिकामा, नारायण नगरपालिका, भैरवी नगरपालिकामा, भैरवी गाउँपालिकामा यो 3टा स्थानीय तहलाई विशेष गरी फोकस गरेर थोरै भए पनि हामीले स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउनुपर्छ समाजको मार्फत भनेर त्यहाँ हामीले तीनवटा स्थानीय तहहरूमा, 3वटा स्थानीय पालिकाहरूमा हामीले स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएका थियौँ, जुन कोरोनासँग सम्बन्धित सामग्रीहरू थिए। ठाँटीकाट गाउँपालिकामा बाढी पहिरोबाट 2 जना कठायत परिवारहरू हुनुहुन्छ। उहाँहरू 2 जनाको मृत्यु भएको थियो। उहाँहरूलाई नगद उपलब्ध गराएका थियौँ। मृतक परिवारलाई प्रति परिवार रु 50,000 को दरले हामीले नगद हस्तान्तरण गरेका थियौँ। केही राहत पुगोस् भन्ने उद्देश्यका साथ पारिवारिक रूपमा उहाँहरू धेरै घाइते पनि हुनुभएको रहेछ। त्यो भएर उहाँहरूको उपचारमा र आफ्नो पारिवारिक रूपमा केही न केही हौसला प्राप्त होस्, हौसला मिलोस् भन्ने उद्देश्यका साथ सहयोग हस्तान्तरण गरेका थियौँ। 8-20 नगरपालिकाको एकजना मृगौला पीडितलाई पनि हामीले करिब 20,000 नेपाली बराबरको आर्थिक सहयोग गरेका थियौँ। चामुण्डा बिन्द्रासैनी 7 को जीवन विश्वकर्माको छोरा झक्क विश्वकर्मालाई आगोमा पोलिएर अपरेसन नै गर्नुपर्ने र पारिवारिक रूपमा पनि अत्यन्त कमजोर भएको कारणले, आर्थिक रूपमा पनि कमजोर भएको कारणले स्वास्थ्य लाभको कामनासहित उसको उपचार खर्चको लागि करिब 50,000 रुपियाँ, नेपाली बराबरको 50,000 रुपियाँ हामीले हस्तान्तरण गरेका थियौँ। यिनी लगायतका विविध खालका सहयोगहरू, घटनाहरू, परिघटनाहरूमा दैलेख समाज सहभागी हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यस्ता अभियानहरू, यस्ता प्रक्रियाहरू अगाडि बढाइरहेका छौँ। सर, पछिल्लो क्रममा तपाईँहरूले विभिन्न ठाउँमा यसरी सहयोग आदान प्रदान गरिराख्नु भएको छ। हामीले भर्खरै पनि देख्यौँ झक्क विश्वकर्मालाई तपाईँहरूले 50,000 सहयोग गर्नुभएको छ। त्यसै गरी त्योभन्दा पहिला पनि विभिन्न बाढी, पहिरो, हरेक खालका दुःख कष्टहरू, अप्ठ्याराहरू आइरहँदा तपाईँहरूले यसरी मानिसहरूलाई सहयोग प्रदान गरिराख्नु भएको छ। अब तपाईँहरू भावी दिनमा के गर्नुहुन्छ? तपाईँहरूको जुन उद्देश्य छ, तपाईँहरूले जसरी काम गरिराख्नु भएको छ, त्यो सँगसँगै अझ पछिल्ला योजनाहरू तपाईँहरूका के छन्? मूलत एउटा समाज गठन भइसके पश्चात हामीले जुन किसिमले अब अहिलेसम्म काम गरिरहेछौँ, आगामी दिनमा हामीले गरेका कामहरूबाट हामीले कुन किसिमको प्रतिक्रिया पाउँछौँ, कुन किसिमको कुराहरू आउँछ, त्यही आधारमा हामीले सच्याउनुपर्ने ठाउँहरूमा हामीले सच्याउने कुराहरू सच्याउँदै अगाडि बढ्ने कुराहरू हुन्छ। र मूलत हामीले चाहिँ एउटा समाज सेवा गर्ने उद्देश्य नै राखेर समग्र दैलेख समाजमा जो जति साथीहरू हुनुहुन्छ, उहाँहरू एकदम सामाजिक भावले उत्प्रेरित साथीहरू हुनुहुन्छ। उहाँहरूको साथ, सहयोग, समर्थन जुन किसिमले छ, हामी पक्कै पनि हामी दैलेखमा आइपर्ने सामान्य समस्यादेखि लिएर विभिन्न प्राकृतिक प्रकोपदेखि लिएर विभिन्न किसिमका समस्याहरूमा पूर्ण रूपमा
र पूर्ण रूपमा चाहिँ हामीले नै निर्मूल पार्न नसके पनि हाम्रो तर्फबाट गर्ने सामान्य सहयोगहरू चाहिँ र हाम्रो तर्फबाट गर्ने अनेक किसिमका सहयोग गर्नको लागि हामी तत्पर नै रहनेछौँ। र आगामी दिनमा एउटा समाजको मोड अथवा पर्सनली मोड मा चाहिँ अब यसमा चाहिँ कस्तो हुन्छ भने समग्र समाजले के गर्ने भन्ने कुरामा चाहिँ हामी अब समाजका विभिन्न साथीहरू हुनुहुन्छ, हाम्रो प्रेस सल्लाहकार ज्यूहरू हुनुहुन्छ, हाम्रो सल्लाहकार साथीहरू हुनुहुन्छ, विभिन्न सक्रिय सदस्य साथीहरू हुनुहुन्छ, हाम्रो सचिवालय साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको सल्लाह अनुसार, निर्णय अनुसार हामी पक्कै पनि सामाजिक क्षेत्रमा अगाडि बढ्ने गरिकन एकदम सकारात्मक सन्देश दिने गरिकन र त्यही कोरियामा छरिरहनुभएका विभिन्न दैलेखी साथीहरू जति हुनुहुन्छ उहाँहरू विशेष गरी उहाँहरूमा आइपर्ने अप्ठ्यारापन, उहाँहरूमा आइपर्ने असहजतापनलाई पनि साथ दिने गरिकन र समग्र दैलेखमा आइपर्ने विभिन्न कामहरू हामी गर्दै जाने क्रममा त्यहाँका सांस्कृतिक विभूतिका कुराहरू, सांस्कृतिक संरक्षणका कुराहरू, विभिन्न रीति कुरीतिका कुराहरू, यसमा चाहिँ जनचेतनाका कुराहरू लगायतका विविध विषयमा चाहिँ हामी अघि बढ्ने, विविध विषयमा चाहिँ हाम्रो सानो साथ सहयोग र एक किसिमको समर्थन दिने र जनचेतना जगाउने गरिकन चाहिँ अगाडि बढ्ने हाम्रो समाजको उद्देश्य रहेको छ। दैलेखका तपाईँहरू दक्षिण कोरियामा कतिजना हुनुहुन्छ तपाईँले अघि भने अनुसार? तथ्याङ्क चाहिँ हाम्रो एउटा अहिले चाहिँ सम्पूर्ण दैलेखीहरूको मूल सङ्गठन भनेको नै दैलेख समाज हो। अब हामीले दैलेख समाज गठन गर्दै गर्ने क्रममा विभिन्न ठाउँतिर विभिन्न हाम्रो स्थानीय स्तरका साथीहरूबाट, विभिन्न स्थानीय स्तरका साथीहरू मार्फत ठाउँमा हामी कुन ठाउँबाट कतिजना साथीहरू प्रतिनिधित्व गर्दैछौँ भनेर हामीले मोटामोटी रूपमा खोज गरेका छौँ। यसो गर्दाखेरि हाराहारी 200 जना साथीहरू चाहिँ हाम्रो एक किसिमले सम्पर्कमा हुनुहुन्छ। त्यहाँभन्दा बढी साथीहरू हुनुहुन्छ भन्ने चाहिँ छ, तर सबै साथीहरू चाहिँ अहिले हाम्रो सम्पर्कमा आउने अनि हाम्रो कम्युनिकेसनमा सबै साथीहरू चाहिँ हुनुहुन्न अहिले तत्कालै, तर 200 जना हाराहारी साथीहरू चाहिँ हाम्रो कम्युनिकेसनमा आउनु भएको छ, त्यो सम्पर्कमा आउनु भएको छ। राकेशजी, अब जस्तै तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ, दैलेखमा भोगेका समस्याहरू र दक्षिण कोरियामा अहिले काम गरिरहँदाखेरि दैलेखको अवस्था, अझ भनौँ समग्र नेपालको अवस्था र दक्षिण कोरियालाई कसरी दाँच्न मिल्छ? सबैभन्दा पहिला हामी प्रविधिमा हामी धेरै आर्थिक अवस्थामा हामी विश्वको धेरै अलि पछाडि नै पर्छौँ। हामी अलि गरिब मुलुककै नागरिक हौँ। तर पनि हामी नेपालीहरू संसारभरि जहाँ गए पनि नेपालीहरू अलि चलाक नै हुन्छन्, नेपालीहरू अलिकति चलाक बाठाटाठा नै हुन्छन्। त्यो भए हुनाले नेपालीहरू हामीलाई चाहिँ व्यक्तिगत रूपमा हामी नेपाल रहँदा अर्थात् नेपालमा रहने दाजुभाइ दिदीबहिनीहरूको आर्थिक अवस्था अलिकति कमजोर छ। हाम्रो पनि आर्थिक अवस्था कमजोर नै हो र हामीले मूलतः आफ्नो एउटा पारिवारिक व्यवस्थापन र हामीले समग्र मूल्याङ्कन गर्दा, मुलुकको मूल्याङ्कन गर्दा दक्षिण कोरिया प्रविधिमा धेरै अगाडि छ। यहाँका कृषि क्षेत्रहरू प्रविधियुक्त छन्। यहाँका हरेक व्यापारहरू एकदमै पारदर्शी र यहाँका मान्छेहरू पनि अलि लगनशील, दुःख गर्नेछन्। यहाँको सरकार पनि जनताप्रति बढी उत्तरदायी छ। त्यस्तै हामी त्यसको ठ्याक्कै ओपोजिट हामी नेपालीहरूप्रति त्यो छ। संसारका प्रविधियुक्त मुलुकहरूबाट केही कुराहरू सिक्दै त्यहाँको प्रविधिहरू हाम्रो नेपालमा भित्राउने, त्यहाँको सिपहरू नेपालमा भित्राउने र त्यही मुलुकलाई प्रविधियुक्त बनाउने, प्रविधिबाट अगाडि बढाउने, कृषि क्षेत्र यसको फराकिलो बनाउने, कृषि क्षेत्रलाई विस्तार गर्ने, विभिन्न उत्पादनका क्षेत्रहरूलाई फराकिलो गर्ने, यो सन्दर्भ यो कुराहरू अगाडि बढाउँदै गर्दा मुलुकलाई अगाडि बढाउन सकिन्छ। हाम्रो मुलुक पनि विश्वका प्रगतिशील मुलुकहरू जस्तै अगाडि बढ्न सक्छौँ। तिनीहरूको कम्पेरिजनमा, तिनीहरूको तुलनात्मक दृष्टिको तिनीहरूको बराबर हामी पुग्न सक्छौँ केही समयको हाम्रो दुःख कष्ट गरेर। र त्यसको लागि हाम्रो मुख्य गरी राज्यको, देशको नेतृत्वले अर्थात् राज्य सञ्चालन गरिरहेको सरकारले जनतासँग नजिक रुने, जनतासँग कोअर्डिनेसन गर्ने, जनताका दुःख सुखहरूमा साथ दिने सरकारले जनताप्रति बढी उत्तरदायी हुनुपर्छ भन्ने मलाई लाग्छ। आत्माजी, जस्तै अहिले पछिल्लो क्रममा युवाहरू दक्षिण कोरियामा छन्। दक्षिण कोरियामा रहिरहँदाखेरि देशका विभिन्न भागका युवाहरू दक्षिण कोरियामा कार्यरत छन्, काम गरिरहेका छन्। अब त्यहाँ रहेका युवाहरूले त्यहाँबाट के ल्याएर नेपालमा आउनुपर्छ जस्तो लाग्छ? सबभन्दा ठुलो कुरा चाहिँ अनुशासन सबैले सिक्नुपर्ने नै हुन्छ। अनुशासन सिक्नु पर्यो, लगनशीलता र धैर्यता भन्ने कुरा पनि सिक्नु पर्यो। सबैले क्वेसन गर्दै गर्दा सबैले दिने उत्तर भनेको विदेशमा गइसकेर पैसा मात्रै होइन, अलिकति सिप ल्याउने, सिप प्रयोग गर्ने आफ्नो देशमा, अनि सिपबाट चाहिँ विकास गर्ने भन्ने कुरा नै हुन्छ। र यो हुँदै गर्दाखेरि म पनि यही कुरामा सहमति जनाउनु पर्ने नै देखिन्छ। यसो हुँदै गर्दा हामीले एक किसिमले
अहिले तत्कालको लागि रेमिटेन्स भिर्दै अब अरू देशको तुलनामा अब दक्षिण कोरियाबाट रेमिटेन्स अलि मोटो रकममा नै जाने गर्दछ। रेमिटेन्स तत्कालको लागि रेमिटेन्स भित्रिरहेछ देशको लागि, त्यो त्यतातिरको कुरा भयो। र समग्र देशको लागि रेमिटेन्सको कुरा भयो। अब आगामी दिनमा चाहिँ यहाँबाट जाँदाखेरि हामीले जहाँ जे गरिरहेछौँ त्यो कुरा भरसक सकेसम्म त्यो सिपलाई लिएर नेपालमा प्रयोग गर्न सक्यो भने राम्रो हुने देखिन्छ। त्यो हुँदाखेरि सिप नै सबैभन्दा ठुलो कुरा हो र प्रविधि नै सबैभन्दा ठुलो कुरा विकासको लागि, समग्र विकासको लागि। अब प्रविधि नै ठुलो कुरा भएको हुनाले त्योसँग सम्बन्धित सिपहरू सिक्न सक्यो र त्यसमा गएर त्यो सिपहरू लिएर आफ्नो देशमा लागू गर्न सक्यो भने त्यो राम्रो हुने देखिन्छ। र यसको लागि समग्र सञ्चारकर्मीदेखि लिएर समग्र राजनीतिज्ञदेखि लिएर समग्र राज्य सरकारले यसरी विदेशी भूमिमा मैले सिकेको सिप छ, यसलाई चाहिँ म सदुपयोग गर्न चाहन्छु भन्ने आँट राख्दाखेरि राज्य क्षेत्रबाट गर्न सक्ने लगानीका कुराहरूदेखि विभिन्न रुल्स रेगुलेसनका कुराहरू, नीति नियमका कुराहरू आदि इत्यादिलाई चाहिँ त्यही सँग सम्बन्धित भनेको उनीहरूले सिकेको सिपलाई लागू गर्न मिल्ने गरीको एक किसिमको नीति नियम बनाएर त्यो किसिमको हौसला, जस्तै लगानीको क्षेत्रमा पनि सहायता गर्ने गरिकन त्यो किसिमको हौसला राज्यले दिन सक्यो भने त्यही राम्रो हुन्छ। र विदेशबाट फर्किने युवाहरूले सबैभन्दा राम्रो कुरा भनेको बचुन्जेल जुन स्थितिमा आफू आएको थियो सकुशल त्यही स्थितिमा फर्किनु र आफूले गरिरहेको सिप लिएर नेपालमा प्रयोग गर्न सक्नु नै राम्रो देख्छ। त्यहाँ काम गर्ने समय र यो सामाजिक कार्य गर्ने समय कसरी म्यानेज गरिराख्नु भएको छ? बचेको समयमा हामीले काम गर्ने हो। र अर्को कुरा हामीले अब दैलेख समाज चलाउँदै गर्दाखेरि र अघि नै हामीले अनुशासन, धैर्यता, लगनशीलताका, सामाजिक भावका कुरा गरिरहँदाखेरि मैले गरेको मूल्याङ्कन के हो भने दैलेखमा यस्तो विपत्ति पर्यो, दैलेखमा यस्तो आपत्ति पर्यो, यसको लागि चाहिँ हामीले सहयोग गर्नु पर्यो भन्ने कुराको हाम्रो एउटा ग्रुप छ, हाम्रो कम्युनिकेसन गर्ने, सञ्चार भइरहने जुन ग्रुप छ, त्यो ग्रुपमा यस्तो यस्तो समस्या पर्यो अथवा यस्तो यस्तो मान्छेलाई अथवा यस्तो यस्तो ठाउँमा यस्तो यस्तो किसिमको समस्या परेको छ, यसको लागि सबैजना साथीहरूले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरिदिनु होला भनेर हामीले आधिकारिक रूपमा एउटा नोटिस निकाल्न बित्तिकै सबै साथीहरू एकदम खुसीका साथ सहभागी हुनुहुन्छ। सबै साथीहरू एकदम सक्रिय भएर सहभागी भइदिनुहुन्छ। त्यसको लागि हामीले ठुलो बहस, ठुलो छलफल गर्नुपर्ने, छुट्टै टाइमै निकाल्नुपर्ने अवस्था नै हुँदैन। त्यो सबै साथीहरू बुझ्ने हुनुहुन्छ र सबै साथीहरूले त्यही अनुसार साथ दिइरहनु भएको छ। र सबै साथीहरूले आफ्नो ड्युटी गर्दै बचेको थोरै समयलाई मात्रै लगानी गरेर हाम्रो समाज चलिरहेछ। टाइम दिनुपर्ने क्षेत्रहरू नै छ, हामी टाइम दिइरहेछौँ पनि, त्यस्तो छ। त्यो हुँदाखेरि हामीले त्यति धेरै टाइम दिइरहनु पर्ने पनि खासै भएको छैन र सजिलो छ, एकदम सजिलैसँगले चलाइरहेछौँ र चलिरहेछौँ। तपाईहरुले जुन निर्माण गरेको जुन समाज छ त्यो समाजले दक्षिण कोरियामा रहेका नागरिकहरूको, नेपालीहरूको, दैलेखीहरूको सेवा त गर्ने नै भयो। विभिन्न समस्यामा परेका मानिसहरूको सेवा कसरी गर्छ त्यसलाई व्यवस्थित गर्न तपाईहरुले अझ त्योभन्दा बढी भनौँ न त्यो देशमै रहेर पनि विभिन्न किसिमका सिप सिकाउने लगायतका कार्यहरू सञ्चालन गर्न सकिन्छ, अथवा जो जहाँ छ जसरी पनि सिकेर नेपालमा आउनुपर्छ, त्यो सिप लागू गर्नुपर्छ भन्ने छ। व्यक्तिगत रूपमा जुन सिपहरू सिकिरहेका छौँ, जुन काम सिकिरहेका छौँ, त्यो काम नेपाल गएर त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। सम्बन्धित त्यही कामहरू गरेर हामी आफ्नो व्यक्तित्व बनाउने सन्दर्भ त छँदैछ। व्यक्तित्वको साथसाथमा सामाजिक रूपमा केही रोजगारहरू सिर्जना गर्ने, केही सामाजिक रूपमा पनि केही सकारात्मक समाचार, सकारात्मक मेसेज दिने मार्फत नै समाज निर्माणमा केही भूमिका खेल्न सकिन्छ भन्ने छ। र अर्को कुरा, समाज दैलेखीहरू जति पनि कोरियामा हुनुहुन्छ उहाँहरू मार्फत उहाँहरूसँगै सबैको सल्लाह सुझाव, धेरै विज्ञ साथीहरू पनि हुन्छ, धेरै शिक्षित साथीहरू पनि हामी समाजमा हुनुहुन्छ। उहाँहरूबाट केही कुराहरू सिक्दै, उहाँहरूबाट सल्लाह सुझाव लिँदै, र तपाईँहरू लगायतको मिडिया क्षेत्रमा काम गरिराख्नु भएको हाम्रो अग्रजहरू, तपाईँहरूबाट पनि केही कुराहरू ग्रहण गर्दै, तपाईँहरूबाट पनि केही कुराहरू सिक्दै कुन कुन क्षेत्रमा सहयोग गर्न सकिन्छ, ती सबै कुराहरूमा तपाईँ हामी सल्लाह परामर्श गर्दै थोरै पैसा भए पनि एउटा सामाजिक रूपमा सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ त्यसरी नै सामाजिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। नेपालमा रहेका युवाहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? समय नै महत्त्वपूर्ण कुरा हो। समय भन्दा ठुलो कुरा केही छैन भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। समयलाई नै व्यवस्था गरेपछि दुःख कष्टहरू झेल्नुपर्ने हुन्छ। हामीले व्यक्तिगत रूपमा हामीले पनि झेलेका छौँ र धेरै साथीहरूले झेलिराख्नु पनि भएको छ। सामाजिक रूपमा त्यस्ता समाचारहरू, त्यस्ता गतिविधिहरू देखिन्छन् पनि। केही कुराहरू सिक्दै समयलाई नै महत्त्व दिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ सर मलाई। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हजुर, हस्, धन्यवाद, नमस्कार।
आजको हाम्रा पाहुना हुनुहुन्थ्यो दैलेख समाज दक्षिण कोरियाका अध्यक्ष राकेश चौलागाई र महासचिव हामीसँग हुनुहुन्थ्यो आत्मपुरुष आचार्य। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी यसै गरी अझ अन्य क्षेत्रका नागरिकहरू र अन्य क्षेत्रका विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई यति नै, बिदा चाहन्छौँ। नमस्कार।